यो मेरो हातमा रहेको फोन हो Realme C53. C सिरिज चाहिँ Realme को बजेट सेगमेन्टमा पर्छ। बजेट अनुसार तपाईले के कस्तो फिचर्सहरु पाउन सक्नुहुन्छ, बिल्ड क्वालिटी, परफर्मेन्स, ब्याट्री ब्याकअप आदि के कस्तो छ भनेर चाहिँ आजको भिडियोमा डिटेलमा कुरा गरौँ है त। फर्म फ्याक्टर चाहिँ बक्सी छ, हातमा लिँदा कम्फर्टेबल नै छ, बल्की फिल हुँदैन अनि ग्रिपिङ पनि राम्रै छ। ब्याक साइडमा डुअल क्यामेरा सेटअप देख्न सक्नुहुन्छ। प्राइमरी सेन्सर चाहिँ यसमा 108 मेगापिक्सलको रहेको छ भने फ्रन्ट क्यामेरामा 8 मेगापिक्सलको सेन्सर छ। अब बजेट फोनमा भने 108 मेगापिक्सलको क्यामेरा सेन्सर चाहिँ खासै देख्न पाइँदैन। ब्राइट लाइटमा फोटो राम्रै खिच्छ, तर लो लाइटमा चाहिँ क्यामेरा स्ट्रगल नै गर्छ। यही फोनबाट लिएको फोटो स्याम्पलहरु हेर्न सक्नुहुन्छ। फ्रन्ट फेसिङ क्यामेरा पनि ठिकै नै छ। भिडियोको कुरा गर्नु पर्दाखेरि तपाईले 1080p रेजोल्युसनमा 30 फ्रेम्स पर सेकेन्ड सम्ममा भिडियो खिच्न सक्नुहुन्छ। क्यामेरा सँगै फ्ल्याश लाइटको सेटअप चाहिँ आइफोनको जस्तो देखिन्छ। ब्याकमा कभर राखेर चलाउँदा त अब छुट्याउन पनि गाह्रो नै हुन्छ। मलाई चाहिँ यसको यो क्यामेरा बम्प अलि ठुलो लाग्यो। कभर नराखेर प्लेन सर्फेसमा राख्दाखेरि क्यामेरा बम्प अलि फिल हुन्छ, बट कभर राखेर चलाउँदाखेरि चाहिँ खासै त्यस्तो क्यामेरा बम्प फिल हुँदैन। पछाडी प्लास्टिक ब्याग भए पनि ग्लसी म्याट फिनिश रहेको छ, जसले गर्दा यो फोनलाई एउटा प्रिमियम लुक दिन्छ। बटममा हेर्ने हो भने टाइप सी चार्जिङ पोर्ट रहेको छ, त्यसैको साइडमा माइक्रोफोन देख्न सक्नुहुन्छ। 3.5mm को हेडफोन ज्याक पनि यसमा रहेको छ, which is nice। र अर्को साइडमा अल्ट्रा बूम स्पिकर भन्छ कम्पनीले, त्यो पनि देख्न सक्नुहुन्छ। स्पिकरकै कुरा गर्नु पर्दाखेरि यसमा स्टेरियो स्पिकर चाहिँ छैन, सिंगल स्पिकर हो र स्पिकर लाउड नै छ। साउन्ड क्वालिटी पनि ठिकै नै छ भन्नुपर्छ। यसको लेफ्ट साइडमा सिम ट्रे रहेको छ, जसले चाहिँ डबल सिम सपोर्ट गर्छ। साथै 2 TB सम्मको एक्सपान्डेबल स्टोरेजको सपोर्ट पनि यसमा रहेको छ। राइट साइडमा भोल्युम बटन तपाईले देख्न सक्नुहुन्छ। त्यसैको तल साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर रहेको छ। सेन्सर फास्ट र रेस्पोन्सिभ नै छ। फ्रन्ट साइडमा तपाईले यसमा 6.74 इन्चको फुल HD प्लस सपोर्ट भएको IPS LCD डिस्प्ले पाउन सक्नुहुन्छ, जसमा 90 हर्ज रिफ्रेश रेटको सपोर्ट रहेको छ। कलर स्याचुरेसन ठिकठाकै छ र मुभी भिडियोहरु हेर्दा मज्जाको नै देखिन्छ। 90 हर्ज रिफ्रेश रेटको सपोर्ट पनि भएकोले सोशल मिडिया स्क्रोलिङ पनि स्मुथ नै छ। हल्का हल्का जिटरिङ चाहिँ फिल हुन सक्छ। यसमा तपाईले 450 निट्सको ब्राइटनेस पाउन सक्नुहुन्छ। इन्डोर युज गर्दा भिजिबिलिटी त राम्रै छ, तर आउटडोरमा चाहिँ भिजिबिलिटी अलि कम भएको फिल भयो मलाई। ओभरअल बजेट अनुसार डिस्प्ले क्वालिटी राम्रै नै छ। परफर्मेन्सको लागि यसमा 12nm को युनिसॉक टाइगर T612 चिपसेट रहेको छ। डे टु डे युज गर्दा सोशल मिडिया कन्जम्पसन देखि लिएर हल्का फुल्का गेमिङ गर्दाखेरि यो चिपसेटले मज्जाले नै धानेको मैले पाएँ। परफर्मेन्स ओभरअल राम्रै नै छ। हेभी गेमिङ गर्दा चाहिँ हल्का ल्याग फिल हुन सक्छ। यसमा Realme UI T एडिसन अन टप अफ Android 13 को सपोर्ट पनि रहेको छ। ब्याट्री ब्याकअपको कुरा गर्नु पर्दाखेरि यसमा 5000 mAh को ठुलो ब्याट्री रहेको छ, जसले चाहिँ 18 वाट को चार्जिङ सपोर्ट गर्छ। 100% चार्जिङमा नन स्टप चलाउँदा पनि अराउन्ड 8 to 9 आवर्स को ब्याट्री ब्याकअप मज्जाले दिन्छ। बक्समा तपाईले सिम इजेक्टर टुल, टाइप सी केबल सँगै 18 वाट को चार्जर पाउनुहुन्छ। यो फोन चाहिँ दुईवटा भेरिएन्टमा अवेलेबल छ। एउटा चाहिँ 4 र 128GB भेरिएन्ट रहेको छ, जसको प्राइस ₹17,999 छ भने अर्को 6 र 128GB भेरिएन्ट रहेको छ, जुन चाहिँ ₹18,999 मा तपाईले पाउन सक्नुहुन्छ। दुईवटा कलर अप्सन तपाईले यो फोनमा पाउन सक्नुहुन्छ। एउटा चाहिँ च्याम्पियन गोल्डमा रहेको छ भने अर्को चाहिँ माइटी ब्ल्याकमा रहेको छ। ओभरअल प्राइस, फिचर्स, स्टोरेज, परफर्मेन्स सबैलाई इभ्यालुएट गर्दाखेरि मलाई Realme को C53 फोन चाहिँ राम्रो नै लाग्यो। आजको भिडियोलाई भने यति नै। हजुरलाई भिडियो मन परेमा लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। थ्यांक यू सो मच फर वाचिङ। हैव अ नाइस डे।